ये प्रोसेस हमी इंटरलिंक भर गई राखना को लागि वी नीड पैड के अनि त्यो पैड सब को लागि अफोर्डेबल हुन्छ भन्ने छैन नि त हुन्छ नि कति फीमेल तो रिप्रोडक्टिव ट्रैक इन्फेक्शन भएर नै कतिले त हेल्थ एक्सेस पनि पाउँदैन नि त अब डेथ भइराछ कति चाहिँ एकदमै क्रोनिक डिजीजेसहरु सफर गरिराछ नि त त्यो हेरिकन चाहिँ फ्री नै हुनुपर्छ यदि फ्री गर्न सकिदैन भने एटलिस्ट एक्सेसिबल हुने गरी कस्ट मिनिमाइज चाहिँ गर्नुपर्छ अब रिडक्सन प्राइस चाहिँ ओके तर फ्री नै चाहिँ उनीहरुलाई चाहिँ नगरियोस् तर रुरल एरियामा चाहिँ सबै नै फ्री नै होस् पैड को प्राइस तो अलग झन इंक्रीज भैर है अब जैसे नर्मल स्टूडेंटहरुकै कुरा गरौं जस्तो को कुनै पनि इन्कम सोर्सेस हुँदैन उनीहरु त पेरेंट्स में डिपेंडेंट हुन्छ नि त अनि त्यस्तो केस में कुनै पनि स्टूडेंट नर्मल आफ्नो केही पनि इन्कम सोर्स नभएको स्टूडेंटहरुलाई चाहिँ त्यो अफोर्ड गर्नको लागि पनि गाह्रै हुन्छ के अब हामीले युज गरिन्थेन पहिला अनि बिस्तारै अब पाइन थाल्यो अलि अफिस हिँड्दा ओर्दा पनि सजिलो हुने भयो त्यो त अहिले त स्वास्थ्यको दृष्टिकोणले पनि सुविधाको हिसाबले पनि अनिवार्य भइसक्यो यति धेरै हाई भयो भने तल्लो लेभलकोलाई पनि त आखिरीमा त प्राकृतिक नियम हो भइहाल्छ अनि मर्का त पर्छ सबैलाई यसलाई चाहिँ सर्वसुलभ र सजिलो किसिमले वितरण हुनुपर्छ एकदमै चाहिने कुरा हो हैन सबैको स्तर एउटै पनि हुँदैन हैन यस्तो कुराहरु चाहिँ सर्वसुलभ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ एज अ फीमेल है सबै महिलाहरुको लागि चाहिँ फ्री अफ कस्ट डिस्ट्रिब्युट गर्न सके बेस्ट एटलिस्ट सकेन भने पनि कस्ट कट डाउन गर्नु चाहिँ राम्रो हुन्छ किनकि सबै अफोर्डिङ हुन्न प्राइस घटाउने अलि एफोर्ड गर्न सक्नु पर्यो सबैले एउटा प्याड के 75 थियो अस्तिसम्म होइन 70-75 थियो त्यो हिसाबले पनि के भन्छ यसै पनि बढी परिसकेको थियो अब झन् कस्ट बढ्दाखेरि त झन् मारमा पर्ने भयो नि त फिमेल्सहरु नमस्कार तपाईँलाई स्वागत छ सुपेशजी नमस्कार जस्तै हामीले चाहिँ आज प्याडको विषयमा थोरै कुराकानी गर्न चाहौँ जस्तै अहिले सोसियल मिडियामा मेल फिमेल दुवैले चाहिँ यो प्याड चाहिँ अब हाम्रो जरुरत हो होइन यो रहर नभएर जरुरत भएको कारणले यसको प्राइस दिनबदिन बढ्दै पनि गइरहेको छ र यो प्राइसमा चाहिँ थोरै यो जस्तो जति थियो त्यति नै हुनुपर्छ भन्ने चाहिँ डिमान्ड छ है अहिले अब तपाईँ चाहिँ के भन्नुहुन्छ त यो जति छ त्यति नै हुनुपर्छ घट्नुपर्छ या फ्री अफ कस्ट बाँड्नुपर्छ के भन्नुहुन्छ एज अ फिमेल अब हुन्छ नि एउटा फिमेलले एक वर्षमा उसले जस्ट मिनिमम नै भए पनि 12-13 साइकल्सहरू झेल्नुपर्छ त्यो वान साइकलमै उसले जस्ट 6 आवरली प्याड चेन्ज गरेर त्यो गर्दाखेरि पनि धेरै नै चाहिन्छ क्या कस्ट अब एउटा प्याड के 75 थियो अस्तिसम्म होइन 70-75 थियो त्यो हिसाबले पनि के भन्छ यसै पनि बढी परिसकेको थियो अब झन् कस्ट बढ्दाखेरि त झन् मारमा पर्ने भयो नि त फिमेल्सहरू अब यसै पनि गाउँघरतिर उहाँहरूले अब यो प्याडको एक्सेस हुँदैन उहाँहरूलाई एक्सेस नहुँदाखेरि चाहिँ डिफ्रेन्ट टाइपको डिजिजेसहरू हुनसक्छ कि उहाँहरूलाई अब रिप्रोडक्टिभ ट्र्याक इन्फेक्सन्सहरू हुनसक्छ होइन त्योलाई ध्यान राखेर अब गभर्मेन्टले यसलाई पनि मिनिमाइज कस्ट मिनिमाइज गरेर हुन्छ या फ्री अफ कस्ट गरेर हुन्छ गाउँघर या सबै फिमेलको एक्सेस गर्न पाए चाहिँ धेरै राम्रो जस्तो लाग्छ अब ठाउँ हेरेर फ्री अफ कस्ट गर्दै कतै चाहिँ अब प्राइस कमै गराएर एक्सेस हुनु पर्यो जस अब त्यो हुन्छ नि कति फिमेलहरू त रिप्रोडक्टिभ ट्र्याक इन्फेक्सन भएर नै कतिले त हेल्थ एक्सेस पनि पाउँदैन नि त अब डेथ भइरहेछ कति चाहिँ एकदमै क्रोनिक डिजिजेसहरू सफर गरिरहेछ नि त त्यो हेरिकन चाहिँ फ्री नै हुनुपर्छ यदि फ्री गर्न सकिँदैन भने एटलिस्ट एक्सेसिबल हुने गरी कस्ट मिनिमाइज चाहिँ गर्नुपर्छ नमस्कार तपाईँलाई स्वागत छ सुपेश हजुरलाई धन्यवाद जस्तै अहिले चाहिँ सोसियल मिडियामा हामीले एकदम देख्न सक्छौँ होइन मेल फिमेल दुवैले नै चाहिँ अब स्टाटस रूपमा होस् या स्योर गरिरहेछ नि त यो सेनिटरी प्याड चाहिँ हाम्रो रहर होइन बाध्यता हो यसको चाहिँ प्राइस अलिक कम हुनुपर्छ भन्ने कुरा छ तपाईँ चाहिँ यो विषयमा के भन्नुहुन्छ यो एकदमै चाहिने कुरा हो होइन सबैको स्तर एउटै पनि हुँदैन होइन यस्तो कुराहरू चाहिँ सर्वसुलभ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ किन भन्दाखेरि हामी स्कुल पढ्ने स्टुडेन्टको लागि 10 रुपियाँ बढी हुँदा पनि अब अहिले कार्ड डिस्काउन्ट छैन र त हामीलाई कति इफेक्ट परिरहेको हुन्छ है यस्तो यस्तो कुराहरूमा चाहिँ सरकारले हेरिदिनु पर्ने हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ अब यो निशुल्क चाहिँ होइन अलिकति कम प्राइस त भन्न मिल्दैन होइन अब त्यो बिस्तारै घट्ने कुरा एकैचोटि निशुल्कै भन्न मिल्दैन त्यो द त्यो जुन स्तरमा चलिरहेको थियो त्यही नै ठिक थियो जस्तो लाग्छ जस्तो लाग्छ जस्तो थ्याङ्क यू सो मच थ्याङ्क यू नमस्कार फर्स्ट अफ अल स्वागत छ तपाईँहरू दुवैजनालाई सुपेश थ्याङ्क यू नमस्ते एन्ड थ्याङ्क यू जस्तै अहिले चाहिँ अब हामीले फेसबुकहरूमा चाहिँ धेरै कुरा पाउन सक्छौँ जस्तै इभन सेनिटरी प्याड्सको बारेमा चाहिँ क्या यसको प्राइस चाहिँ अब बढ्दै गएकोले एकदमै फिमेलहरूलाई एकदम प्रब्लम आएको र यसमा फिमेलले मात्रै नभएर मेलले पनि यो कुरामा चाहिँ सपोर्ट गरिराखेका छन् होइन यसको प्राइस चाहिँ
घट्नुपर्छ होइन, या जति थियो त्यति नै हुनुपर्छ भन्ने छ होइन। तपाईँहरू चाहिँ के भन्नुहुन्छ त, घट्नुपर्छ जति थियो त्यति हुनुपर्छ या यो चाहिँ निःशुल्क नै बाँड्नुपर्ने कुरा हो, के भन्नुहुन्छ यो विषय? एज अ बिङ फिमेल होइन, मैले पर्सनल्ली मेरो एक्सपिरियन्स अनुसार र मैले फिमेल भएको आधारले भन्ने हो भने चाहिँ फ्री बाँड्नुपर्छ र प्राइस त अभियसली घट्नु नै पर्छ। तर अब रेस्पोन्सिबल सिटिजन भएको आधारले हेरेर सबै हाम्रो देशको सबै पपुलेसन काउन्ट गरेर हाम्रो देशको आर्थिक अवस्था सबै हेर्ने हो भने चाहिँ प्राइस चाहिँ रिड्युस हुनुपर्छ र फ्री चाहिँ इन अ सेन्समा हुनुपर्छ कि रुरल एरियामा चाहिँ फ्री गर्नुपर्छ र जुन हामी सिटी एरियामा छौँ अनि हाम्रो जुन कन्डिसन चाहिँ जुन सिटी एरियामा जस हाम्रो कन्डिसनहरू ज जसको राम्रो भएको छ त्यस तिनीहरूलाई चाहिँ अब रिडक्सन प्राइस चाहिँ ओके तर फ्री नै चाहिँ उनीहरूलाई चाहिँ नगरियोस्, तर रुरल एरियामा चाहिँ सबै नै फ्री नै होस्। हजुर, तपाईँ चाहिँ के भन्नुहुन्छ? म पनि उसले भनेको कुरामा चाहिँ एकदम अप्रुभ गर्छु होइन। सो इट्स अ बेसिक नेसेसिटी, यो बेसिक प्रोसेस हो जुन चाहिँ हामी एभ्री मन्थबाट पास हुनुपर्ने हुन्छ अनि यसमा हामी ल अब हामीलाई केही हुन्छ नि गिभ अस एन एक्सक्युज भनेर पनि हुँदैन यो कुरामा होइन। सो यो प्रोसेसलाई चाहिँ हामीले अब कन्ट्रोल गर्न नि मिलेन, तर यही प्रोसेसबाट हामी इन्टरलिङ्क भएर गइराख्नको लागि चाहिँ वी निड प्याड के, अनि त्यो प्याड चाहिँ सबैको लागि अफोर्डेबल हुन्छ भन्ने छैन नि त। अनि प्याडको प्राइस त अहिले झन् इन्क्रिज भइरहेको छ होइन। अब जस्तै नर्मल स्टुडेन्टहरूकै कुरा गरौँ, जस्तो कुनै पनि इन्कम सोर्सेसहरू हुँदैन, उनीहरू त पेरेन्ट्समा डिपेन्डेन्ट हुन्छ नि त। अनि त्यस्तो केसमा चाहिँ कुनै पनि स्टुडेन्ट नर्मल आफ्नो केही पनि इन्कम सोर्स नभएको स्टुडेन्टहरूलाई चाहिँ त्यो अफोर्ड गर्नको लागि पनि गाह्रै हुन्छ के। अनि त्यही कारणले गर्दाखेरि चाहिँ त्यो एकदम अफोर्डेबल बनाइयोस्, फ्री बनाउनु पर्दैन। उसले भनेको जस्तै रुरल एरियाजमा चाहिँ फ्री बनाओस् जसले चाहिँ अफोर्डै गर्न नसकोस्, तर अफोर्ड गर्न सक्ने मान्छेलाई चाहिँ त हुन्छ नि त्यो रेन्जभित्र पारिदिनु पऱ्यो क्या। द्याट्स अ भेरी नेसेसरी प्रोसेस, नेसेसरी थिङ होइन, म चाहिँ यही भन्छु। थ्याङ्क यू सो मच तपाईँहरूको यति राम्रो कुराको लागि। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच हाम्रो भोइस पुऱ्याइदिनु भएको। थ्याङ्क यू। नमस्कार, तपाईँहरू दुवैजनालाई स्वागत छ सुपेशजी। नमस्कार। अब फर्स्ट अफ अल मैले तपाईँलाई नै सोध्न चाहेँ है, अब अहिले सोसियल मिडियामा चाहिँ फिमेलले मात्र नभएर मेलले पनि होइन सेनिटरी प्याडको प्राइस चाहिँ अलिकति कम गर्नुपर्छ भनेर चाहिँ एकदम प्रोटेस्ट गरिरहेको देखिन्छ सोसियल मिडियाभरि होइन, तपाईँ चाहिँ यो विषयमा के भन्नुहुन्छ? मलाई त लाग्छ गभर्मेन्टले प्राइस घटाएकै राम्रो, किनकि हामीलाई त मम्मीले एफोर्ड गरिदिनुहुन्छ, हामीलाई सजिलो छ, त्यस्तो केही थाहा नै छैन। अब हामीलाई यो डेली लाइफमा चाहिराख्ने कुरा हो, त्यही भएर अब अभियसली पैसा पनि चाहिहालिन्छ। जस्तै विकट ठाउँहरूमा चाहिँ मान्छेहरूले धेरै यसको लागि इन्भेस्ट गर्न सक्दैनन् अनि कपडाहरू युज गर्दा हाइजिनिक हुँदैन अनि तिनीहरूलाई रोगहरू लाग्न सक्छ, केही कुरा भएर इन्फेक्सन हुनसक्छ। अनि गभर्मेन्टले प्राइस घटाउनै पर्छ भन्ने चाहिँ मेरो भनाइ छ। यसलाई फ्री नै गर्नुपर्छ भन्नुहुन्छ कि प्राइस घटाउनु पर्छ भन्ने? फ्री नै प्राइस घटाउने, अलि एफोर्ड गर्न सक्नु पऱ्यो सबैले। तपाईँ चाहिँ के भन्नुहुन्छ, फ्री हुनुपर्छ कि यो चाहिँ अब गभर्मेन्टले कम प्राइसमा दिनुपर्छ? कम प्राइसमा गर्नुपर्छ। हजुर, थ्याङ्क यू सो मच। अब हामी महिलाहरूलाई चाहिँ महिनामा दुई प्याकेट जस्तो सेनिटरी प्याड्स युज गर्नुपर्छ महिनावारी हुँदाखेरि होइन। जस्तै अहिले चाहिँ सोसियल मिडियाहरूमा फेसबुकहरूमा केटीकेटीहरूले के भनेको छ भने यो प्राइस बढ्दै आएको कारणले गर्दा यसको प्राइस बढ्नुको सट्टा घट्नुपर्छ, यो त हाम्रो दैनिकी युज हुने कुरा हो होइन, एउटा रहरभन्दा नै बाध्यता हो। अब तपाईँ चाहिँ यो विषयमा के भन्नुहुन्छ? यो प्राकृतिक नियम हो, सबै लेडिजहरूलाई सबैलाई पर्ने के हो। यसको लागि चाहिँ नि धनी गरिब भन्ने हुँदैन, सबैको एउटै सिचुएसन हुँदैन आर्थिक रूपले। अब सबल मान्छेलाई केही फरक परेन, अब निम्न स्तरको मान्छेले पनि युज गर्न त्यो एउटा साधन हो, त्यो पनि त्यसले गर्दाखेरि तिनीहरूलाई सबैलाई समेट्ने गरी त प्राइस त मिलाएरै हुनु पऱ्यो नि। अब फ्रीमा भनेर सरकारले दिन सक्ने भयो भने त झन् राम्रै भयो, अब सकेन भने पनि यति धेरै हाई भयो भने तल्लो लेभलकोलाई पनि त आखिरीमा त प्राकृतिक नियम हो भइहाल्छ, अनि मर्का त पर्छ सबैलाई। यसलाई चाहिँ सर्वसुलभ र सजिलो किसिमले वितरण हुनुपर्छ। जस्तै एउटा थोरै फेरि एउटा एजको कारणले पनि तपाईँलाई मैले सोध्न चाहेँ, जस्तै अब पहिला तपाईँको पालामा महिनावारी हुँदाखेरि होइन प्याडै युज गर्नुहुन्थ्यो या कपडा युज गर्नुहुन्थ्यो? अब प्याड त्यति हामी हाम्रो पखर सानो हुँदाखेरि त त्यस्तो युज गर्ने चलनै थिएन, पाइँदा पनि पाइन्थेन सायद, अब हामीले युज गरिन्थेन पहिला।
अनि बिस्तारै अब पाइन थाल्यो अलिक अफिस हिँड्दा ओर्दा पनि सजिलो हुने भयो त्यो त अहिले त स्वास्थ्यको दृष्टिकोणले पनि सुविधाको हिसाबले पनि अनिवार्य भइसक्यो हाम्रो हिसाबमा त नि त पहिलाको कुरो त अब जसरी पनि निर्वाह भइहाल्थ्यो अब सजिलो पनि बनाएको छ सुरक्षित पनि बनाएको छ हेल्थको लागि पनि भयो अब बाटोमा हिँड्दा हिँड्दै पनि केही कति बेला हुन्छ त थाहा हुँदैन त्यसले गर्दाखेरि सुरक्षित पनि भयो नि भयो तपाईँ चाहिँ पाठको मूल्य पनि दियोस् राम्रो मूल्यमा चाहिँ वितरण हुनुपर्छ सुलभ हुनुपर्छ सुलभ हुनुपर्छ धन्यवाद हामी धन्यवाद सो थ्याङ्क यू नमस्कार फर्स्ट अफ अल तपाईँलाई स्वागत छ श्रुपेशजीमा थ्याङ्क यू जस्तै हामी चाहिँ अब एउटा फिमेल होइन हामीले चाहिँ 13 इयर्सको एजदेखि नै चाहिँ सेनिटरी प्याड चाहिँ रेगुलरली युज गर्दै आइरहेका छौँ होइन जस्तै अनि अहिले चाहिँ सोसियल मिडियामा पनि एकदमै यो कुरा आइरहेको छ जस्तै सेनिटरी प्याडको प्राइस चाहिँ दिनबदिन बढ्दै गइरहेको छ होइन अब मेल फिमेलले मात्र नै मेलले पनि यो कुरामा चाहिँ सपोर्ट गरिराख्नु भएको छ क्या तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो सेनिटरी प्याडको प्राइस अब यो बढेको ठिक हो कि घट्नुपर्छ या फ्री अफ कस्ट बाँड्नुपर्छ के भन्नुहुन्छ एज अ फिमेल है सबै महिलाहरूको लागि चाहिँ फ्री अफ कस्ट डिस्ट्रिब्युट गर्न सक्यो बेस्ट एटलिस्ट सकेन भने पनि कस्ट कट डाउन गर्नु चाहिँ राम्रो हुन्छ किनकि सबै अफोर्डिङ हुन्न बट गाउँघरतिर कोही हुन्छ जसले प्रिफर गर्छ क्या किनकि कस्टको इस्युले नै यसले कपडा युज गर्न प्रिफर गर्छ हाइजेनिक हुन्न अनि धेरै बिमारी पनि भइरहेको हुन्छ त्यसले गर्दा सो फ्री अफ कस्ट पार्न सक्यो भने उनीहरूले पनि अफोर्ड गर्न सक्ने भयो युज गर्न सक्ने भयो झन् जनचेतना बढ्दै जान्छ सबैले प्रायोरिटी दिन्छ त्यतिसम्म गर्न सकेन भने लिस्ट हामीले गर्न सक्ने भनेको चाहिँ प्राइस कट डाउन भयो ताकि गाउँघरमा पनि इजिली अभाइलेबल होस् उनीहरूलाई पनि सेकेन्ड थर्ड नआओस् कि युज गर्नलाई चाहिँ उनीहरूले कपडा प्रिफर नगरोस् हाइजेनिक पनि हुन्छ आई थिङ्क इट्स बेस्ट फर एभ्री वान थ्याङ्क यू सो मच थ्याङ्क यू